भिक्षुनी वीर्यवतीद्वारा अनुवादित आदर्श बौद्ध महिलाहरू नामक पुस्तिकाबाट लिएको कथा पटाचारा। कथावाचक आस्था तुलादर। विपत्तिग्रस्त अबला जसले भगवान बुद्धको शरणमा गएर दुःखबाट मुक्ति प्राप्त गरिन्, फेरि दुःखमय जीवनलाई बिर्सेर ज्ञानको उज्जवल मार्गमा अघि बढेर सङ्गनायिका र विनयधारा जस्तो श्रेष्ठ पद समेत प्राप्त गरिन्, त्यस्तै अन्य 500 जना सङ्कष्टग्रस्त नारीहरूलाई मुक्तिको अलौकिक मार्ग देखाएर शोकबाट मुक्त गरिदिइन्। त्यस साधिकाको नाम थियो पटाचारा। भिक्षुनी भइसकेपछि यिनी दुखी नारी पटाचारा नामले प्रसिद्ध भइन्। यस नामको पछाडि उनको जीवनसँग सम्बन्धित घटनाहरू पनि साथसाथै गाँसिएरै आउँछ। पटाचाराको पहिलो नाम कसैलाई पनि थाहा छैन। उनी श्रावस्ती निवासी एक धनाढ्यकी श्रेष्ठी छोरी थिइन्। युवती अवस्थामा उनकी मातापिताले उनलाई आफ्नो जात मिल्ने एक धनी व्यापारीसँग विवाह गरिदिने इच्छा व्यक्त गरेका थिए, परन्तु यो कुरा चलाउनु अगाडि नै उनको घरमा नोकर गर्ने एक युवक नोकरसँग उनको प्रेम सम्बन्ध गाँसिएको रहेछ। नोकर युवकसँग आफ्नो विवाह कार्य सम्भव नभएको कारणले एक दिन उनी कसैलाई थाहा नदिकन त्यही युवक नोकरसँग घरबाट भागिन्। दुवैजनाले टाढाको एउटा देशमा गएर विधिपूर्वक विवाह गरे। उनीहरू दुवैले एक अर्कालाई आफ्नो प्राणभन्दा पनि अधिक प्रेम गर्दथे। एकले अर्काको सुखमा पूरा ख्याल राख्ने गर्थे। यसरी दुवैजनाले सुखपूर्वक आफ्नो दाम्पत्य जीवन बिताइरहेका थिए। केही समय पश्चात उनी गर्भवती भइन्। यद्यपि उनले आफ्ना आमाबुबाको आज्ञा बिना आफ्नो प्रेमीसँग भागेर गएकी थिइन्, तैपनि उनले आफ्नो मातापितालाई बिर्सन सकेको थिएन। गर्भवती अवस्थामा आफ्नो निर्धन पतिको आश्रयमा सन्तान जन्म दिँदा उचित प्रबन्ध नहुने देखेर उनले आफ्नो मातापिता समक्ष जाने अनुमति मागिन्, परन्तु श्रीमानले भने ससुराली जानु उचित सम्झेन। त्यसैले उनले आलटाल गरे। एक दिन उनले कसैलाई केही पनि नभनिकन घरबाट निस्किन्। माइती जानका लागि श्रावस्तीको बाटो लागिन्, परन्तु श्रीमानले उनलाई बीच बाटैमा भेटाएर उनलाई घरमा फर्काएर ल्याए अनि उनीहरू फेरि दुवैजना घरमा सँगै रहन थाले। केही समयपछि उनले एउटा सुन्दर पुत्रलाई जन्म दिए। रमाइलोसँग दिन बिताउँदै थिए। केही वर्षपछि उनी फेरि गर्भवती भइन्। फेरि उनले माइती जाने जिद्दी गरिन्। उनको श्रीमानले उनलाई फेरि सम्झाए बुझाए घर फर्काइरहँदा बीच बाटोमा एकदम तेज आँधी बेरी चल्नुका साथै पानी पर्न थाल्यो। उनका प्रिय पतिले उनको निराश्रयता हेरिरहन सकेन। त्यसैले उसले एउटा झाडीमा गएर रुखका हाँगा भाँच्न खोजे ताकि आफ्नी श्रीमतीको टाउको मात्र भए पनि वर्षाको पानीमा जोगाउन सकियोस्। परन्तु झाडीमा रहेको एउटा विषालु सर्पले उसलाई टोकिदियो। फलस्वरूप उनको त्यही मृत्यु भयो। त्यही बेला पटाचारालाई सुत्केरी व्यथा लाग्यो अनि बच्चालाई त्यही जन्म दियो। खोज्दै जाँदा उनले आफ्नो श्रीमानको मृत शरीर भेट्टाइन्। उनी रोइन् कराइन् अनि निसहाय भइन्। फेरि उनले पहिला कहिल्यै बास नबसेको जङ्गल भएकोले धेरै बेर त्यहाँ रोकिरहन पनि उचित सम्झेन। त्यसैले त्यस दुखी नारीले आफ्ना 2 बालकहरूलाई च्यापेर श्रावस्ती जानको निम्ति नदी पार गर्न खोजिन्। वर्षाको कारणले नदीको भेल पनि चर्को थियो। उनले भर्खर जन्मिएको बालकलाई पहिला नदी पारी लगेर एउटा झाडीमा सुताइन् अनि पछि ठुलो छोरो लिन भनी वारीपट्टि फर्किन्। त्यही बेला एउटा बाज उडेर आएर झाडीमा सुताइएको बच्चालाई मासुको डल्लो सम्झेर टिपेर लग्यो। अबला आमा पटाचारा माथितिर फर्केर चिच्चाइकन ताली बजाउन थालिन्, तर बाजले त्यस बच्चालाई छोडेन। विवश भएर बाँकी रहेको एउटा छोरोलाई सम्झदै उनी वारीतर्फ आइन्। बाजको पन्जाबाट नवजात शिशुलाई छुटाउन पटाचाराले ताली बजाएर कराएको दृश्यलाई देखेर उनको ठुलो छोरोले आमाले बोलाएको सम्झेछन्।
एक्लै नदी पार गर्न खोज्दा उसलाई नदीले बगाएर लगिसकेको थियो। त्यसपछि उनको हंसले ठाउँ छोड्यो। पटाचाराले आफूलाई सम्हाल्न खुब कोसिस गरिन् तर सकिनन्। चारैतर्फबाट असहाय हुन पुगेकी उनी रुँदै बिलाप गर्दै श्रावस्तीतर्फ लागिन्। बाटोमा उनलाई एकजना बटुवाले उनको मातापिता र भाइहरू सबै घर भत्केर पुरेर मरे भन्ने खबर सुनाए। ऊ पर शमशानबाट आइरहेको धुवाँ उनीहरूकै चिताबाट आइरहेको हो भने। त्यस्तो समाचार सुन्ने बित्तिकै पटाचारा त्यही बेहोस भइन्। जब होस आयो तब उनलाई आफ्नो वस्त्रको पनि ध्यान रहेन। वस्त्र र लज्जाको ध्यान नरहेकी ती धनी श्रेष्ठीकी पुत्री, निर्धन नारी एवं दुखी मातालाई पटाचारा भनी सम्बोधन गर्न थालियो। एक दिन महाकारुणिक भगवान बुद्ध श्रावस्तीमा भिक्षुगणलाई उपदेश दिइरहनु भएको थियो। वस्त्रहीन बहुलाई जस्ती पटाचारा रुँदै भगवान बुद्धको त्यस उपदेश टाढाबाट सुनिरहिन्। उपदेश सुनेपछि तिनी भगवान बुद्धको चरणमा निहुरिन पुगिन्। करुणानिधि तथागतले आफ्नो अमृत रूपी वचन यसरी प्रकट गर्नुभयो। बहिनी, होसमा आऊ। उहाँको करुणापूर्ण वचन सुनेर उनको होस फर्किन थाल्यो। त्यही बेला उनलाई एकजना उपासकले एक जोर लुगा दिन ल्यायो। पटाचार्यले उहाँ विश्वदेवता समक्ष आफ्नो दुःखपूर्ण कथा सुनाइन्। भगवान बुद्धले उनलाई धर्म उपदेश दिनुभयो। त्यसबाट उनको चित्तलाई शान्ति प्रदान भयो। भगवान बुद्धले उनलाई निर्वाण प्राप्तिको मार्ग दर्शन गराउनुभयो। प्रव्रजित भई भिक्षुनी पटाचारा साधनामा तल्लीन भइन्। भगवान बुद्ध प्रसन्न हुनुभई उनलाई विनयशील भिक्षुणीहरूमध्ये अग्रस्थान प्रदान गर्नुभयो। एक दिन भिक्षुनी पटाचारा भुइँमा बसेर हात खुट्टा पखालिरहेकी थिइन्। उनले पखालेको पानी केही पर पुगेपछि जमिनमा सुकेर गयो। उनले फेरि पानी खन्याइन्। त्यो पानी पहिला भिजेको ठाउँभन्दा अलि पर पुगेपछि जमिनमा सुकेर गयो। यी दृश्यहरू देखेर पटाचाराले विचार गरिन्, हाम्रो जीवन पनि यसरी नै अनित्य हुँदो रहेछ। कसैको अलि चाँडै मृत्यु हुन्छ भने कसैको अलि ढिला। त्रिरत्नको शरणमा उनले यस्तै विचार र साधना गरी अर्हत्व प्राप्त गरिन्। पटाचाराको उपदेश पनि धेरै प्रभावशाली हुन्थ्यो। उनी जस्तै कतिपय नारीहरूले उनी कहाँ शिष्यत्व ग्रहण गरेर त्रिरत्नको शरणमा शान्ति प्राप्त गरेका थिए। एकपटक पटाचाराले नारीहरूको एउटा समूहलाई उपदेश दिइरहेकी थिइन्। त्यसबेला 50 जना जति नारीहरू उनको उपदेशबाट प्रभावित भई साधना गर्न आए। त्यो एक बखतको मात्र कुरा थियो। अर्हत्व प्राप्त गरिसकेपछि आफ्नो जीवनलाई पर्यवेक्षण गर्दै जुन गाथाहरू उनले प्रस्तुत गरेकी थिइन्, ती गाथाहरू उनको साधना सम्पन्नताको प्रतीक थिए। पटाचाराले भनेकी थिइन्, खेत खनी बिउ रोप्छन्, छोराछोरी र श्रीमतीको पालन पोषण गर्दै मानिसहरूले धन कमाउन सक्छन् भने मैले निर्वाणको निमित्त साधिका बन्न किन नसक्नु? म शास्त्राको शासनलाई मानिरहेकी शील सम्पन्न व्यक्ति हुँ। अर्को ठाउँमा फेरि पटाचाराले यसरी आफ्नो धारणा व्यक्त गरेकी थिइन्। एक दिन आफ्नो हात खुट्टा पखालिरहेकी थिएँ। त्यसबेला खन्याएको पानी जमिनको सतहबाट तल्लो तहमा बहेको देखेँ मैले। अनि मैले आफ्नो चित्तलाई समाधिमा एकाग्र पारेँ। बत्तीको अगाडि बसेर ध्यान गरेँ। बत्तीको लत्तालाई तलतिर डुबाउनको लागि सियोकले घचेटिदिएँ। फलस्वरूप लत्ता तेलमा डुब्यो र बत्ती निभ्यो। बत्ती निभ्नुको साथसाथै मेरो चित्तमा रहेको अकुशल पनि नाश भएर गयो। पटाचाराको तृष्णा सदाको निम्ति निभ्यो। यसरी उनी विपश्यधरहरूमध्ये अग्र भइन् अनि उनले बुद्ध शासनमा एउटा महत्त्वपूर्ण कीर्तिस्तम्भ खडा गरिन्।